सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारको आग्रहपछि सन् 1992 मा शरणार्थीहरूका लागि संयुक्त राष्ट्र संघीय उच्च आयुक्तको कार्यालय UNHCRले झापामा कार्यालय स्थापना गर्यो। यो कार्यालय अहिले बन्द भएको छ भने 2018 देखि तेस्रो देश पुनर्स्थापना गर्ने कार्यक्रम समेत बन्द भइसकेको छ। शरणार्थीहरू अझै पनि धेरै पुनर्वासको आशामा छन् भने धेरै परिवारसँगको छोटको पीडामा नै छन्। 28 वर्ष अगाडि भुटानी सरकारले आफ्ना नागरिकहरूलाई देश निकाला गर्यो। आफ्नो भाइ भरेको जायज यता छोडेर उनीहरू बालबच्चा काखीमा च्यापेर नेपालका विभिन्न ठाउँमा आए। झापा तथा मोरङका विभिन्न स्थानमा भुटानबाट लखेटिएका नागरिकहरू आएर बसोबास गरे। अहिले पनि यी नागरिकहरू प्रदेश 1 का 2 स्थानमा बसोबास गरिरहेका छन्। झापाको बेलडाङ्गी शिविर र मोरङको पथरी शनिचरेको शिविरमा एउटै परिवारका सदस्यहरू कोही मोरङमा छन् भने कोही तेस्रो देश पुनर्वासका लागि अमेरिका, अस्ट्रेलिया, कनाडा, नर्वे लगायतका देशहरूमा छन्। नेपालमा भएका शरणार्थीहरूको व्यवस्थापन गर्ने उद्देश्यका साथ खोलिएको कार्यालय बन्द भएपछि झन पीडा थपिएको छ। सरकारले जति पनि युनेसरहरूले LWF-हरूले जति पनि हामीलाई दिने सहुलियत सामग्रीहरू पनि अहिले कटौती भइरहेको छ। विशेष गरी हामीलाई फेरि पनि हामीलाई चाहिँ पुनः सेटलमेन्ट गरिदिए हुन्थ्यो भन्ने कुराहरू हामी चाहिँ एउटा सरकारसँग एउटा संस्थासँग हामी एउटा अपेक्षा राख्दछौँ। उहाँहरूले पनि हामीलाई पुनः सेटलमेन्ट गरिदिएपछि धेरै राम्रो हुन्थ्यो। झापाको दमक र मोरङको पथरी शनिचरीमा 6500 भन्दा बढी शरणार्थी रहेका छन्। उनीहरूका लागि आधारभूत तहको सेवा सुविधा दिँदै आएको संयुक्त राष्ट्र संघीय उच्च आयुक्तको कार्यालय UNHCR को कार्यालय बन्द भएपछि झन संकटमा परेका छन्। लकडाउन सुरु भएको केही समयसम्म थोरै मात्रामा सहयोग गरे पनि अहिले सहयोग बन्द भएको छ। अहिले बिहान बेलुका छाक टार्ने समस्या भएको छ उनीहरूलाई। अर्को कुरो, नेपालमै बस्नका लागि स्थानीयकरण बनाएर त्यसका चाहिँ नेपालको नागरिकता दिएर चाहिँ राखिदिए हुन्छ भन्ने कुराहरू हाम्रो चाहिँ अनुरोध पनि र अहिलेको सोच र विचार चाहिँ यस्तै छ। अहिलेको सोच हाम्रो विचार धेरै कमाउनको लागि वैदेशिक रोजगारी तथा जागिर खानको लागि कागजात नै नभएका कारण उनीहरू थप समस्यामा परेका छन्। उनीहरूसँग शरणार्थीको परिचय पत्र बाहेक अरू कुनै पनि कागजात छैन। पथरी शनिचरीमा बस्ने 462 जनाले भने अझै कार्ड समेत पाएका छैनन्। 17 भरि सेवा सुविधा बाँच्ने उपाय राम्रोसँग गरेको हो र त्यसपछि चाहिँ एकदमै UN ले कटौती गरेर UN पनि लगभग दमक अफिसबाट काठमाडौँ अफिस सरिसक्यो र 3 वर्षदेखि यता चाहिँ दिने कुरामा केही पनि दिएको छ। दात्री निकायले दिँदै आएको खाद्यान्न लगायतका सहयोगहरू रोकिएपछि उनीहरूको दैनिकी समेत चलाउन समस्या भएको छ। भुटानसँग 15 पटक वार्ता भए पनि उसले सक्रियता नदेखाउँदा शरणार्थीहरूले दुःख पाएका छन्। अब लागौं प्रदेश 2 को खबरतर्फ। लामो समयपछि सर्लाहीका सरकारी अड्डा खुलेपछि सर्वसाधारणको भीड लाग्न थालेको छ। तराईमा विगत केही दिन यता चिसो पनि अत्याधिक बढेको छ। चिसो हावा र बाक्लो हुस्सोका कारण सर्वसाधारणको दैनिकी असहज बनेको छ। शीतलहरमा कठ्याङ्ग्रिदो ठाउँमा सर्वसाधारणहरू सरकारी सेवाका लागि जिल्ला प्रशासन कार्यालयमा भने घण्टौं उभिन बाध्य भएका छन्। लामो समयदेखि सर्लाहीका सरकारी अड्डाबाट सर्वसाधारणहरू सेवा लिन वञ्चित भए, तर पछिल्लो समय सरकारी कार्यालयले सेवा दिन थालेपछि सर्वसाधारणको भीड लागेको छ। तर माघको ठण्डीमा सरकारी अड्डामा सर्वसाधारण दिनभर उभिन बाध्य छन्। एकतर्फ सरकारी सेवा प्रवाहमा ढिलासुस्ती भएको छ भने अर्कोतिर शीतलहरले दिनभर सरकारी कार्यालय अगाडि कुर्न मुस्किल परेको छ। सर्वसाधारण ज्यानैको प्रवाह नगरी वृद्धवृद्धाहरू काखैको बच्चा बोकी नागरिकता बनाउन लाइनमा उभिँदै आएका छन्। नागरिकता प्रमाणपत्र बनाउन सर्वसाधारणले 3 दिन खर्च गर्नु परेको छ। कार्यालय परिसरभित्र आगो र न्यानो कपडाको प्रबन्ध छैन। पक्की भुइँमै वृद्ध महिला तथा बालबालिका पचार लाग्दो गरी समय कुन्न बाध्य छन्।
अभी नागरिकता ना बनल है अपन बोल गेलै ना निकले के तो ऐसे पहले ना बनल रहलिए तो फिर नागरिकता कैसे बनावे आयल छी वो अथी ना हो गेलै जरूर आ गेलै कई बे चल आ जरा में आयल छी मर जाम तब लामो समयदेखि रोजीरोटी खोसिएको छ। रोजगारी र अवसरका लागि नेपाली नागरिकताको खाँचो छ, तर नागरिकता बनाउन पनि 3 दिनसम्म कुर्नुपर्ने बाध्यता छ। स्वदेशमै रोजगारी नभएपछि वैदेशिक रोजगारीमा समेत जानुपर्ने बाध्यता छ, तर न्यूनतम कागजात जुटाउन पनि सर्वसाधारणलाई उत्तिकै सकर छ। समयमै नागरिकता प्रमाणपत्र उपलब्ध हुने सरकारी कर्मचारीले आश्वासन दिए पनि हप्ता दिनसम्म झुलाउने गरेका छन्। नागरिकता बनवावे आयल छी पुतो के इनकर बबुआ के माई के बउआ के माई है घर कहाँ गेल बारा बड़ा उधर हाँ पहला अने दौड़ले अपना गांव से दौड़ के ना तब अना दौड़ले तो बोलो न होती शहर जमीन करेला पड़ते तो वहाँ से सब चीज़ करा के आवल छी। अभी न सीधे ने कागज वगज है हमरा आदमी तो ओकरे से अब भेटे कि तब कथी कहे तब बनाए। नागरिकता निकाल्न वा प्रतिलिपिकै लागि सर्वसाधारण घण्टौं कुर्न परेको छ। नागरिकताको प्रतिलिपि लिनकै लागि वृद्ध महिला भुइँमा बसेर कुर्न परेको छ। चुनावको समयमा मञ्चमा ठूला ठूला भाषण गर्ने हाम्रा नेताहरू जनताको विपदमा बेखबर छन्। गरीब, अति विपन्न तथा पहुँचविहीन नागरिकले नागरिकता पाउन पनि धेरै मुश्किल छ। यहाँ की समस्या है कि मधेश में कि कितनो भी मतलब स्टेज पर चढ़ला के बाद नेता सब कही हम ई करबै ऊ करबै, अभी रह गए कि हमर कक्का बाबा दादा सब जारे के द्वारे मर रहल है, लेकिन फिर भी नेता सबके कोई कुनै पनि सरकारी सुविधा लिन व्यवसाय गर्न नागरिकताको खाँचो हुन्छ, तर सर्लाहीका यी विपन्न पहुँचविहीन नागरिकले नागरिकताकै लागि हप्तौंसम्म चिसो भुइँमै कुर्न बाध्य छन्। सर्वसाधारणले यदि धेरै सकस बेहोर्दा पनि कुनै राजनैतिक दललाई चासो छैन। चुनावको बेला नागरिकको घर दैलो चाहने दलका नेता यति बेला गुमनाम जस्तै भएका छन्। अब लागौं बागमती प्रदेशको खबरतर्फ। यस वर्ष चितवनमा तोरीको उत्पादनमा वृद्धि हुने आंकलन गरिएको छ। यस वर्षको मौसमी अनुकूलताले तोरीको उत्पादनमा वृद्धि हुने अपेक्षा भएको हो। पछिल्लो समय जमिन खण्डीकरण हुने क्रम जारी रहे पनि तोरीको उत्पादकत्वमा भने वृद्धि भएको छ। तोरीको उत्पादकत्वमा वृद्धि भएपछि यस वर्ष चितवनमा तोरीले किसानलाई राहत दिने भएको छ। चितवनमा यस वर्ष तोरी उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। तोरीका लागि अनुकूल मौसम भएकोले उत्पादकत्वमा वृद्धि हुने भएको हो। गत वर्ष चितवनमा 12,254 हेक्टर क्षेत्रफलमा तोरी खेती गरिएको थियो। 12,254 हेक्टर क्षेत्रफलमा 12,118 मेट्रिक टन तोरी फलेको थियो। सरकारी अध्ययन अनुसार यस वर्ष चितवनमा 1/3 बढी तोरी उत्पादन बढ्ने कृषि ज्ञान केन्द्रको अनुमान छ। यो वर्ष चाहिँ हाम्रो तोरीमा चाहिँ वेदरले गर्दाखेरि पनि तोरीको उत्पादनमा चाहिँ वृद्धि हुने भन्ने कुरा चाहिँ देखिएको छ हैन। योपालि चाहिँ धेरै जसो पुस महिनाभरि पुरै घाम लागेको हुँदाखेरि चाहिँ तोरीको फुल फुल्ने समयमा चाहिँ घाम बढी भएको हुनाले चाहिँ अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ फ्रुट सेटहरू पनि राम्रो छ र त्यो कारणले गर्दाखेरि चाहिँ तोरीमा चाहिँ एकदम वेल पर्फर्मेन्स छ। उसको पनि उत्पादन हुने चाहिँ मतलब बढी उत्पादन हुने चाहिँ सम्भावना छ। गत वर्षमा पनि चितवनमा तोरी राम्रै उत्पादन भएको थियो, तर कोरोनाको कारणले उत्पादित तोरीको बजारीकरण गर्न नसकेर किसानले उचित मूल्य पाउन सकेका थिएनन्। तर यस वर्ष गत वर्षभन्दा बढी उत्पादन हुने अनुमान गरिएको छ। तोरीका लागि अनुकूल मौसम हुनाले चालु आर्थिक वर्षमा तोरी धेरै फल्ने भएको हो। पुस महिनाभर तुसारो, ठण्डी, हिउँदे वर्षा, असिना नपरेकाले उत्पादनमा वृद्धि भएको छ। यसपालि चाहिँ तोरीको उत्पादन राम्रो छ। हावापानी पनि मिल्या भएर होला। तोरीको जोस उत्पादन पोहोर 2-4 वर्षको भन्दा यसपालि अझ राम्रो छ। धेरै राम्रो छ यसपालि तोरी, मौसमले साथ दिएर होला। विगत 10-15 वर्षभन्दा यसपालि धेरै राम्रो। 10-15 वर्षसम्म यस्तो तोरी फल्या मैले देखेको थिइनँ। जोस यसपालि चाहिँ धेरै राम्रो छ। रासायनिक मलहरू त भन्बित्तिकै उपलब्ध नभए हो, हाम्रो गोबर मलहरू प्रयोग गरे पनि हो, तर मौसमले पनि साथ दियो। साह्रै राम्रो साथ दियो यसपालि। पोहोरको तुलनामा केही न केही राम्रो भएको चाहिँ देखिन्छ, तर किराको क्षमता त्यो रोगसँग लड्न सक्ने क्षमता बढी भएको हो कि जति औषधि हाले पनि राम्रो कामै गर्दैन, किराहरू मर्दैन, अनि जोगाउनलाई नि साह्रै गाह्रो पर्ने। जति गरो त्यो खर्चमै सीमित हुने। त्यति
चितवन तोरी बारीका लागि उपयुक्त जिल्ला हो। उत्पादकत्वको हिसाबले पनि चितवन अघि रहेको छ। नगदे बाली तोरीमा यस वर्ष उत्पादकत्व बढेकोले किसानलाई राहत मिल्ने भएको छ। तर उत्पादित तोरीको बजारीकरणमा किसानले समस्या झेल्ने देखिन्छ। तसर्थ तोरी उत्पादनमा भएको वृद्धिसँगै तोरीको उचित मूल्यको सुनिश्चितता गर्न सरकारले किसानलाई सघाउन सकेमा राहत मिल्ने विश्वास गरिएको छ। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। स्याङ्जामा शीत भण्डार निर्माण भएपछि किसानलाई सहज भएको छ। शीत भण्डारणको अभावमा किसानले आलु बिउ पाउन मुस्किल हुँदै आएको थियो। तर पछिल्लो समय आलुको बिउ भण्डारण गर्न शीत भण्डार निर्माण गरिएको हो। विश्व बैंकको आर्थिक सहयोग र नेपाल सरकारको व्यवस्थापनमा शीत भण्डार निर्माण भएको हो। शीत भण्डार निर्माण भएपछि किसानले आलुको बिउ खोज्ने समस्या पनि हल भएको छ। स्याङ्जामा चालु आर्थिक वर्षमा किसानहरूले आलुको बिउ खोज्न भौतारिनु परेन। लामो समयदेखि बिउको लागि समस्या हुँदै आएकोमा यस वर्ष शीत भण्डार निर्माण भएपछि किसानलाई राहत मिलेको हो। शीत भण्डारबाट यस वर्ष मात्र 1.5 करोडको बिउ आलु बिक्री भएको छ। शीत भण्डारबाट 300 भन्दा बढी कृषकले राहत पाएका छन्। 2672 बोरा बिउ आलु बिक्री गरिएको छ। कोल्ड स्टोरमा ल्याउने कृषकहरू 300 भन्दा बढी कृषकहरूले यहाँ आफ्नो बिउ आलु स्टोरेज गरेर लिएर आउनु भएको छ र यसबाट चाहिँ हामीले 2672 बोरा चाहिँ उहाँहरूको चाहिँ बिउ राखिदिएका थियौँ। प्रति बोरा 7 रुपियाँको दरले, प्रति केजी 7 रुपियाँ दरले चाहिँ राखिदिएका थियौँ र उहाँहरूले त्यो चाहिँ त्यही कोल्ड स्टोरबाट हाम्रो समितिले चाहिँ रेट निर्धारण गर्यो। त्यही रेट निर्धारण गरे अनुसार हामीले बिक्री वितरण गऱ्यौँ। करिब 1.5 करोड जतिको बिक्री वितरण गऱ्यौँ र कृषकको हातमा हामीले चाहिँ त्यो पैसा ल्याएर दियौँ। स्याङ्जाको गुल्याङ नगरपालिका 11 चिमुवामा शीत भण्डार निर्माण गरिएको छ। शीत भण्डारबाट प्रति किलो 7 रुपैयाँमा भण्डार गरिएको छ। शीत भण्डारले छिमेकी जिल्ला पाल्पाका कृषकले समेत लाभ लिएका छन्। पछिल्लो समय विभिन्न जिल्लामा आलुको बिउ निर्यात हुन थालेको छ। 300 भन्दा बढी कृषकले करिब 1.5 करोडको कारोबार गरेका छन्। विश्व बैंकको सहयोग, नेपाल सरकार सिंचाई तथा जलस्रोत व्यवस्थापनको अनुदानमा शीत भण्डार सञ्चालन गरिएको हो। आधी खोला बहुउद्देश्य पानी उपभोक्ता संस्थाको सहभागितामा 1 करोड 17 लाखको लागतमा मझौला शीत भण्डारण गृहको निर्माण गरिएको हो। भण्डारको क्षमता 150 मेट्रिक टन हो। तर क्षमता भन्दा बढी कृषकको माग आउन थालेको छ। शीत भण्डार सञ्चालनमा आएपछि भारतबाट आयातित बिउ आलुको आयातमा समेत कमी आएको छ। अब हामीले पहिला बजारबाट आलु किनेर ल्याएर लगाइन्थ्यो, 2-4 किलो मात्रै लगाइन्थ्यो भने अहिले हामीले आलु पहिला त हामीले भैरवा पोखरासम्म लैजान्थ्यौँ बिउ आलु राख्नको लागि। अहिले हामीले उत्पादन गरेको आलु जति सबै यही कोल्ड रुममा ल्याएर राखेका छौँ। पछि अब बजारसम्म लानलाई पनि हामीले सक्ने भयो माग आएदेखि र बिउ पनि हामीले यहीँबाट झिकेर बेच्न पाउने भयौँ। शीत भण्डारको अभावमा स्याङ्जाका किसानहरू मारमा पर्दै आएका थिए। भण्डारको अभावमा बिउ आलु पाउन समेत समस्या रहेको थियो। तर पछिल्लो समय विश्व बैंकको सहयोग र नेपाल सरकारको व्यवस्थापनमा शीत भण्डार निर्माण भएपछि किसानलाई राहत मात्रै होइन, भारतीय बिउ आलुको आयात समेत कमी भएको छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदेव सुवेदीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। कृषि मुख्य पेशा भए पनि कृषक माथिको लगानी अपर्याप्त छ। कृषकका नजिकैको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारले वास्तविक किसानको पहिचान गरी आवश्यक अनुदानको प्रबन्ध गर्नुपर्ने भए पनि गुल्मीका वास्तविक किसानले अनुदान समेत पाउन सकेका छैनन्। सिंचाई मल र बिउको समस्या किसानले झेल्दै आए पनि गुल्मीका स्थानीय सरकार भने बेखबर जस्तै छन्। गुल्मीमा युवाहरू कृषिमा संलग्न छन्। युवाहरू कृषि तथा पशुपालनमा आकर्षित भए पनि कृषि तथा पशुका लागि न्यूनतम अनुदान र सहुलियतको अभावमा युवा किसानहरूले समस्या भोगिरहेका छन्। सरकारले स्वदेश फर्केका युवालाई प्राथमिकता दिने भन्दै आएको छ। त्यसका लागि स्थानीय सरकार मार्फत थुप्रै बजेट पनि विनियोजन भएको छ। तर लक्षित वर्गमा सरकारी कार्यक्रम पुग्नुपर्ने भए पनि वास्तविक किसान सरकारी कार्यक्रमबाट लाभ लिन वञ्चित भएका छन्। कृषिमा धेरै समस्या छ, जस्तै खानेपानीको समस्या, बिउ जलको समस्या,
सिँचाइको समस्या छ। स्थानीय सरकारले आफ्नो पहुँचको भरमा अनुदान दिने गर्छन्, तर सोही कृषकले अनुदान पाउन सकेको छैन। कृषक हामी जस्ता कृषकले अझै पनि स्थानीय सरकारबाट अनुदान पाउन सकेका छैनौँ। सरकारी कार्यक्रमले वास्तविक किसानले राहत पाउने अपेक्षा गरिएको थियो, तर सरकारी सहयोगमा बिचौलियाको प्रभाव यथावतै रहेपछि किसानहरू लगानी डुब्ने भन्दै त्रसित छन्। कृषि र पशुपालन सुरु गरिरहेका किसानहरू सिँचाइको अभाव झेलिरहेका छन्। मलको समस्या उत्तिकै छ, समयमा बिउ खरिद गर्न पाइँदैन। इस्मा गाउँपालिकाको माथिल्लो भेगमा पानीको चरम अभाव छ। खाने पानीको हाहाकार भएको ठाउँमा सिँचाइको व्यवस्था त कृषकहरूको सपना जस्तै भएको छ। पानीको अभावका कारण गरिएको खेती राम्रोसँग फसल लाग्न सकेको छैन। अहिले त यहाँ फिलहालमा पानीको सिँचाइको एकदम समस्या। अब यहाँ खाने पानीको अझै समस्या छ। कृषि गर्नलाई बढी सिँचाइ चाहिने, तर त्यसमा अब पानीकै सिँचाइकै समस्याले गर्दा जति उत्पादन गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिन्न। कृषिको प्रवर्धनका लागि सरकारी कार्यक्रम नभएको पनि होइन, तर वास्तविक किसानको खेतबारीमा पुग्न सकेको छैन। कृषिको लागि अनुदान पाउन समेत राजनीतिक पहुँच हुनुपर्ने बाध्यता खडा गरिएको छ। वास्तविक कृषकसँग अनुदानका कार्यक्रम छन् भन्ने पनि सूचना पुग्दैन। सूचना पुगिहाले पनि सरकारी कर्मचारीहरूले महिनौ झुलाइदिन्छन्। सरकारको यस्तो शैलीका कारण पनि कृषकहरू आजित छन्। कृषिमा समस्या भन्दाखेरि नि यो चौडाहरू राति 12-2-3 बजीसम्म भएदाखेरि नि चौडाहरू भगाउँदा पनि फेरि फर्केर आएर एकदमै नोक्सानहरू गरिरहेको छ। त्यसमा हल्का गाउँपालिकाले केही अनुदानहरू दिन सक्नुहुन्छ भने सहयोग गर्नको लागि म त्यही नै भन्न चाहन्छु। र यो कृषि अनुदान कोभिड-19 को अनुदानमा मिलिरहेको थियो, तर पनि हामीले कोसिस गरिरहेका छौँ त्यसमा। गुल्मीका सबै स्थानीय तहले कृषिका लागि विभिन्न कार्यक्रम पनि ल्याएका छन्। भूमि बैंकदेखि सिँचाइको प्रबन्धमा बजेट विनियोजन गरेका छन्, तर वास्तविक किसान यस्ता कार्यक्रमबाट टाढा छन्। यद्यपि स्थानीय सरकारले किसानका लागि सघाउने कार्यक्रम सञ्चालन भइरहेको दाबी गरेका छन्। अहिले गाउँपालिकाले हाम्रो खानेपानीमा र सिँचाइमा धेरै लगान लागेको छ, र हामीले खानेपानीमा र सिँचाइमा पहिलो प्राथमिकता राखेर बजेट पनि त्यही अनुसारले बढी विनियोजन गरेको अवस्था छ। र कृषकहरूले गर्न चाहे पनि यहाँको सबै भौगोलिक विकटता खानेपानीको समस्याले गर्दाखेरि अलिकति मारमा परेको अवस्था छ। र गाउँपालिकाले प्लानिङ बनाएर अब कृषकहरूलाई प्रमोट गर्नुपर्छ कि इस्मा गाउँपालिका उद्योग धन्दा कल कारखाना चल्ने ठाउँ अहिले तत्काल नभएको हुँदा हामीले कृषकहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। पशुपालन र कृषिमै मान्छेलाई बढी आकर्षण गर्नुपर्छ भनेर हामीले यसरी लागेका छौँ। सरकारी कार्यक्रम वास्तविक किसानका लागि कार्यान्वयन नहुने हो भने कृषि क्षेत्रमा स्थानीय सरकारको लगानी पनि बालुवामा पानी हाले सरी हुनेछ। वास्तविक किसान कृषिबाट पलायन हुने र बिचौलियाहरूको प्रभाव यथावत रहने निश्चित छ। यसर्थ वास्तविक किसानहरूको पहिचान गरी सरकारी कार्यक्रम कार्यान्वयन गर्नु कृषिलाई उभो लगाउनु हो। टिभी टुडे एसडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशमा दैलेख सुन्तलाका लागि प्रख्यात मानिन्छ। त्यसैमा पनि दैलेखको दुल्लु सुन्तलाको लागि मुख्य पकेट क्षेत्रका रूपमा चिनिँदै आएको छ। सुन्तला उत्पादनको हिसाबले अब्बल मानिने दुल्लुको सुन्तला लोकप्रिय रहेको छ, तर यस वर्ष दुल्लुमा सुन्तला उत्पादनमा भने कमी आएको छ। दुल्लु सुन्तलाको पकेट क्षेत्र हो। दुल्लु सुन्तला देशभरि लोकप्रिय छ, तर यस वर्ष दुल्लुमा सुन्तला उत्पादनमा गिरावट आएको छ। यस वर्ष पर्याप्त वर्षात भए पनि सुन्तलाको दाना राम्रो लागेन। गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको छ। दैलेखमा गत वर्ष भन्दा सुन्तलाको उत्पादनमा कमी आएको छ। दैलेखमा सुन्तला खेती भएको क्षेत्र 673 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ, जसमध्ये 355 हेक्टर फल्ने क्षेत्र र 318 नफल्नेमा भर्खर विस्तारित गरिएको छ। गत वर्ष 76-77 मा प्रति हेक्टर 6.72 उत्पादन भएकोमा जम्मा 2385 मेट्रिक टन सुन्तला उत्पादन भएको हो। चालु आर्थिक वर्षमा 2311 मेट्रिक टन उत्पादन भएको सरकारी भनाइ छ। सुन्तला अब खतमै भयो भनौँ। अब पहिला पोहोर साल 50-60 हजार सबैलाई दिएर आफूले खाएर पनि 50-60 हजार रुपियाँ कमाउन सकिन्थ्यो। अहिले अब यही हो, बिरुवा एकदम खतम, रिउलो छ, असाध्यै बारीक छ, खाँदाखेरि पनि स्वाद छैन। राम्रो थियो, यो सालमा चाहिँ त्यति राम्रो छैन होइन। अब यो
फुल फुल्दाखेरि असिना पनि परेको र गत सालमा राम्रो ठुलो दाना चिल्लो खालको दाना लागेको थियो। यो सालमा अब नाइटे खालको दाना लाग्यो अनि टुप्पाबाट चाहिँ पहेँलो हुँदै आयो। झिड्काहरू चाहिँ झिड्कादेखि झ्याङ्ग्रिएर आएछ। विगत 3 वर्ष यता दैलेखमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। यस क्षेत्रमा सुन्तला जोन परियोजना समेत लागू भएको छ। सुन्तला जोन भए पनि आवश्यक मल बिउ सिँचाइको अभावसँगै रोग किरा लाग्नुले यस वर्ष उत्पादन घटेको सरकारी आंकलन छ। जो हाम्रो चाहिँ सुन्तलाको जोन छ, सुन्तला जात फलफुलको जोन, हामीले चाहिँ अब विगतका वर्षहरू भन्दा चाहिँ अहिले चाहिँ सुन्तलाको उत्पादन एकदमै चाहिँ कम हुँदै गइरहेको छ। अब यसका कारणहरू चाहिँ विभिन्न छन्। एउटा प्रमुख कारण भनेको त बगैँचाको व्यवस्थापन छ। बगैँचाको व्यवस्थापन राम्रो छैन। हाम्रो चाहिँ यहाँ कृषकहरूले चाहिँ काटछाँट, मलखाद, सिँचाइ त्यति चाहिँ समयमा चाहिँ दिन नसक्दाखेरि चाहिँ उत्पादन घटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनपछि दुल्लुमा सुन्तला उत्पादनमा वृद्धि हुनुपर्ने हो, तर सरकारी परियोजना सञ्चालनमा भए पनि दुल्लुमा सुन्तला उत्पादनमा गिरावट आउनुले सरकारी कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठेको छ। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशको मलद्वारको रूपमा रहेको अत्तरिया बजारसँगै जोडिएको लामीताल गोदावरी नगरपालिकाको प्रमुख पर्यटकीय स्थल मध्ये एक रहेको छ। 10 हेक्टर क्षेत्रफलमा फैलिएको लामीताल मानव निर्मित ताल हो, तर उचित संरक्षण प्रबन्धन हुन नसक्दा लामीताल ओझेलमा परेको छ। अत्तरिया क्षेत्रका स्थानीय फुर्सदको समयमा ताल अवलोकनका लागि लामीताल पुग्ने गरेका छन्। शान्त र एकान्त वातावरणका लागि यो ताल नै यहाँको बासिन्दाका लागि भरपर्दो गन्तव्य स्थल हो। विगतमा सुनसान देखिने यो क्षेत्र पछिल्लो समय भने गुन्जेमान बन्न थालेको छ। तालको चारैतिर बाँध बाँधेर पैदल तथा हलुका सहरी साधनबाट पनि ताल क्षेत्रको अवलोकन गर्न सकिन्छ। तालको बीच भागमा ढलेका रुखहरूमा बसेका विभिन्न प्रजातिका चराचुरुङ्गीसँगै आफ्नो तस्बिर लिने प्रचलन बढ्दो छ। ताल अवलोकनका लागि दैनिक 100 भन्दा बढी अवलोकनकर्ता आउने गरेको स्थानीयको भनाइ छ। यस्तो यति राम्रो ठाउँ, यति राम्रो भौगोलिकता भएको यति सुन्दर ठाउँ, यस्ता हाम्रो यहाँनिर त यति राम्रा तीर्थस्थलहरू पनि छन्। यहाँनिर गोदावरी धाम, यहाँनिर लामीताल छ है। यो लामीतालको तपाईँहरूले भर्खरै हेर्नुभयो होला यहाँ लामीतालको स्थिति कस्तो छ भनेर है। अब त्यहीमा पनि कसैको पनि ध्यान छैन। यति राम्रा भौगोलिकहरू छन्, कयौँ मान्छेहरूको रोजगारी हुन्छ यो लामीतालमा। अब महोत्सव पनि भएन यो साल, सधैँ महोत्सव हुन्थ्यो। महोत्सवले पनि केही लामीताललाई राहत पुग्थ्यो है। तालको विस्तृत आयोजना प्रतिवेदन डिपिआर वर्षौं अघि नै तयार पारिसकेको छ। भूमिगत पानी यो तालको मुख्य स्रोत हो। हरियाली कायमै राखी प्रदेशको नमुना तालको रूपमा विकास गर्न नगरले हालसम्म ताल संरक्षण प्रबन्धनका लागि लाखौं रकम खर्चिएको छ। प्रदेशको राजधानी अत्तरिया क्षेत्रमा रहेको लामीताल कसैको नजरमा पर्न सकेको छैन। तालको प्रबन्धन गर्न भन्दै निजी क्षेत्रले महोत्सव गर्दै आए पनि ताल अझै ओझेलमा परेको छ। लामीताल चाहिँ अब संरक्षणको चाहिँ पर्खाइमा बसेको छ। अब यहाँ यो क्षेत्रमा चाहिँ यो त्यत्रो सुन्दर मनमोहक एउटा लामीताल एउटा ताल पनि छ भन्ने थुप्रै यहाँका चाहिँ जनताहरूलाई पनि थाहा नभएको अवस्थामा अत्तरिया उद्योग वाणिज्य सङ्घले 2071 सालदेखि चाहिँ त्यसको प्रवर्धन र विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्रत्येक वर्ष महोत्सवको आयोजना गर्दै गयो। त्यसले भए पनि केही हदसम्म त्यसको प्रचार प्रसार चाहिँ भयो, तर त्यसको चाहिँ उचित संरक्षण र सम्वर्धन चाहिँ हुन सकेका छैन। तालको विषयमा नगरपालिकाले कटेज सहितको पिकनिक स्पोट, फन पार्क, झोलिङ्गे पुलको योजना बनाई 45 करोडको हाराहारीमा सम्बन्धित डिपिआर निर्माण गरेको नगरको भनाइ छ। फन पार्क सहितको चाहिँ ताल सहितको र चाहिँ यसलाई पिकनिक स्पोट लिएर झोलिङ्गे पुल सहितको अनि विभिन्न कटेजहरू सहितको चाहिँ पिकनिक स्पोट सहितको चाहिँ हामीले योजना अघि सारेका छौँ। अत्तरियाको पहिचान र पर्यटन विकासका लागि लामीताल क्षेत्रको विकास र समृद्धि जरुरी रहेको छ। तालको संरक्षण गर्न सके तालको महत्त्व अझै बढेर जाने भएकाले डिपिआर अनुसार ताल क्षेत्रको निर्माण गर्न सके प्रदेशकै महत्त्वपूर्ण तालको रूपमा लामीताललाई हेर्न सकिन्छ। टिभी टुडे एजी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.com मा गई
हेर्न पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।